यताको लिम्बू भाषामा भन्नु पर्दाखेरि अब स्याहार भनिन्छ, अब मेरो भाषामा भन्नु पर्दाखेरि टसिदेले भन्छु। अब सबै जति मलाई देख्नुहुने मन बाबाहरूले अब जे होस् मेरो सरले चाहिँ अब सबैले सर सपोर्ट गर्नुहोस् भनेर चाहिँ म चाहिँ अब आज चाहिँ मेरो छोराको लागि म पनि भोट माग्दैछु। अनि अब अहिले त अब पहिले त केही गर्दैन जस्तो लाग्थ्यो, खालि सुत्ने हिँड्ने डुल्ने खाने मात्रै गर्दाखेरि चाहिँ धेरै अब टेन्सन हुन्थ्यो। अब अहिले चाहिँ त्यो ठाउँमा पुग्दाखेरि चाहिँ मलाई धेरै नै खुसी छ। के अरे मोमो पसल चाहिँ गरेको थियो, अब अहिले अगाडि काम गरेको देख्दा चाहिँ मेहनततिर चाहिँ लक्ष्य भएको छ। अनि दाई चाहिँ नि केही नगर्ने दाई, अनि एक दिन त राति कति बेला आएको थियो, उसको बाबाले साह्रै रिस उठेछ, बिचराहरूको कहाँबाट किनेको गोल गुड सबै जलाइदियो कि। अब राम पनि जानु आँटेको थियो, उसको दिदीले तुरुन्तै पासपोर्ट बनाएर आइज भनेर जानु आँटेको छ, तर उहाँको चाहिँ भाग्यले भन्दाखेरि अब जे होस् यतातिर अब नेपालमै अब दबाईसम्म पुग्यो। काठमाडौँमा अहिले मेरो बुवाहरू भाइहरू बहिनीहरू सबै काठमाडौँमा हुनुहुन्छ होइन, उहाँको मम्मी बाबाहरूले त्यस्तो केही गाली गर्नु भएन त? अहिले त शेर्पालाई यताउति विजयलाई यताउति त्यस्तो केही कुरा गर्नु भएन? छैन, त्यस्तो विरोध त कहिले गरेन, अनि माया चाहिँ विरोध गरेन पनि, केही पनि भन्नु पनि भएन, तर माया नै गर्नुहुन्थ्यो, जित्छ भन्ने लाग्छ नै मलाई। राम लिम्बूको घरमा आएका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ राम लिम्बूको मम्मी हुनुहुन्छ, आज हामीहरू उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। सानोमा राम लिम्बू कस्तो हुनुहुन्थ्यो, उहाँले कति दुःख भनौँ न गर्नुभयो गीत सङ्गीत क्षेत्रमा र अहिले फिनालीमा पुग्नु भएको छ, त्यो विषयमा नि हामीहरू कुराकानी गर्नेछौँ उहाँको मम्मीसँग। अहिले बसाइमा भने हामीहरू उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ मैले तपाईँलाई। नमस्कार, आरामै हुनुहुन्छ? हामीहरू राम लिम्बूकै कुरा गर्नेछौँ है मम्मी। हजुरको छोरा सारा नेपालीको छोरा होइन राम लिम्बू, अहिले द भोइसको नेपालकै सबैभन्दा ठुलो रियालिटी सो द भोइस अफ नेपालको फिनालीमा पुग्नुभएको छ, हजुरलाई कस्तो लागिरहेछ? मलाई त धेरै खुसी लागेको छ नि, अब अहिले त अब पहिले त केही गर्दैन जस्तो लाग्थ्यो, खालि सुत्ने हिँड्ने डुल्ने खाने मात्रै गर्दाखेरि चाहिँ धेरै अब टेन्सन हुन्थ्यो, अब अहिले चाहिँ त्यो ठाउँमा पुग्दाखेरि चाहिँ मलाई धेरै नै खुसी छ। एकदमै खुसी हुनुहुन्छ है? हजुरको छोरा राम लिम्बू चाहिँ होइन दबाईसको अहिले फिनालमा पुगिसक्नु भएको छ, हजुरलाई चाहिँ गाउँमा होइन हजुरको छर छिमेकले चाहिँ के भन्नुहुन्छ भने थोरै बताइदिनुहोस् न। मेरो छर छिमेकले सबैले राम्रै भन्नुहुन्छ, होइन कसरी चाहिँ होइन अचम्मै भयो त, रामले त अचम्मै गर्नुभयो, अचम्मै गर्यो, कहिले पनि उयो गरेर घरमै मात्रै गीत गाई बस्ने मान्छे एक्कासी उहाँ गरे गीत गाउन कहिले चाहिँ गएको थियो भनेर सबैले सोध्नुहुन्छ, अब मलाई नै थाहा छैन भनौँ न। गाउँठाउँको मान्छेले पनि हजुरको छरछिमेकले पनि सबैले राम्रो भन्नुहुन्छ है? सबै राम्रै भन्नुहुन्छ, अहिलेसम्म राम्रै नै छ, कोही अब जय झगडा छैन, अब भनौँ भने सबै अब छोरै छोरा छ, यहाँ त छोरी चाहिँ मेरो मात्रै एउटा छ होइन, हजुर, र पनि अहिलेसम्म जय झगडा यस्तो तछार मछार गरेर कहिल्यै झगडा गर्ने चाहिँ छैन हाम्रो ठाउँमा चाहिँ। हजुरको कतिजना छोरा छोरी बताइदिनुहोस् न मम्मी। मेरो चाहिँ तिन भाइ एक बहिनी छ, चारजना। चारजना हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ उहाँहरू थोरै बताइदिनुहोस् न। उसको दाजु चाहिँ उता बाहिर छ होइन, अहिले उता मलेसियातिर भनौँ न। हजुर हजुर। अनि दिदी चाहिँ बरेनमा छ। हाम्रो लक्ष्मण चाहिँ यही फर्निचर हामीले सुन्नमा आएको, उहाँले चाहिँ फर्निचर चलाएर बसिरहनु भएको छ। अनि उहाँ चाहिँ अब म चाहिँ फर्निचर गर्छु मम्मी भनेर भन्यो, अनि एउटा चाहिँ फर्निचर गर्ने र एउटा चाहिँ पसल गर्छु भनेर अब उसले चाहिँ सानसानो पहिला त मोमो पसलै गर्ने गएको थियो, तर यहाँ चाहिँ कति म योतिर पनि जान चाहेँ है मम्मी। सामाजिक सञ्जालमा धेरै नै यो न्युज आएको थियो है, राम लिम्बूले चाहिँ पहिला चाहिँ भनौँ न मोमो बेच्ने गर्नुहुन्थ्यो अरे, भाँडाकुँडाहरू पनि धुनुहुन्थ्यो अरे, मस्काउनुहुन्थ्यो अरे, यो सामाजिक सञ्जालमा पनि न्युज आएको थियो, के यो सत्य हो मम्मी? के अरे मोमो पसल चाहिँ गरेको थियो, अनि उसले मोमो पसल त गरेको, एकचोटि मोमो पसल गर्नु भयो, मोमो पसल गर्दा गर्दै अब एकासी अब यता फुपू बिरामी हुनुहुन्थ्यो, फुपूको उपचारमा चाहिँ उता चेन्नई जाने बेलामा अब उसले पसल चाहिँ यता अब चलाएन, चलाएपछि एकजना अब भाइ थियो, त्यो भाइ र ऊ दुईजना भएर गऱ्यो होइन, हजुर, अनि अब म सागर दाइ र म भएर गर्छु भने पहिला, अनि त्यहाँबाट पछि फेरि अब ऊ त मोमो बनाइराख्छ, अनि त्यो सागर भाइले छोराएर ऊ कहाँ गीत गाउनु जाने,
अनि उसको पापाले गाली गरे गरे गरेर लु तिमीहरूको यो पाराले हुँदैन, मेरो ठेला बनाएको पैसा पनि उठाउँदैन भनेर चाहिँ कराउनु भयो। अनि ऊ चाहिँ अब धेरै गीतमै रुचि गर्ने, अब मोमो पसलमा हुँदैन खालि गीत गाउने, कहाँ पोटामा पुग्यो भन्छ कहाँ गएको छ भन्छ, जति पनि त्यही सागर भयो एउटा हुने। अनि पछि त बाबाजनले कराउँदा कराउँदै पसल त बेचिसक्यो कति बेला होइन, थाहै नदिकन अनि थाहै नभए बेचे भनौँ न हजुर। अनि कतिमा बेच्यो भनेको त 70,000 बेचेर तेह्र मेरो ठेला बनाएको पैसा पनि नउठाउने गरेर त्यहाँ कसले बेच भन्ने, तल त्यो मान्छे को हो यहाँ ल्या म यहाँ हुँदैन त्यसो गरेर सोच्छमा दिएर सस्तोमा दिएर हुँदैन भनेर भाउजूले भन्यो। अनि होइन मेरो अब दिदीभाइ पनि दाई भाउजू हो, उहाँहरू पनि दुखाइ छ नि त होस् ड्याडी त्यसो नभन्नु भनेर भन्यो। अनि उहाँ उसको बाबुले पनि केही भनेन, अब जबरजस्ती अब धेरै गाली गर्ने पनि होइन, म भन्दा त अब धेरै सरसरी माया नै गर्छ हजुर, अब म चाहिँ धेरै कराउँछु केटकीले अलिक धेरै भन्दा पनि अब ठिक ठिकै अब कराउनु त पर्छ नै होइन। थोरै बताइदिनुहोस् न राम लिम्बू चाहिँ कति मेहनतिलो हुनुहुन्थ्यो सानोदेखि अहिलेसम्म भनौँ न। राम लिम्बू मेहनत त मेहनत नै छ, अब अराको काम चाहिँ सबै गर्छ नि, गर्दैन चाहिँ भन्दैन गर्छ, तर अलिक अल्छी थियो सुत्थ्यो। अनि बाबुजीले भन्थ्यो तेरो भविष्य सुत्छ भन्थ्यो जहिले पनि होइन हजुर। हजुरको तिनजना छोराहरू हुनुहुँदो रहेछ है, तिनजनामा चाहिँ को सबसे अलिक भनौँ न मेहनतिलो को चाहिँ हुनुहुन्छ? अब अहिले अगाडि काम गरेको देख्दा चाहिँ मेहनतिलो चाहिँ लक्ष्य भएको छ हजुर। अनि दाइजी नि केही नगर्ने दाइजी पनि, अनि ऊ चाहिँ अब बाहिर एकैचोटि अब ऊ गरेर म त बाहिर जाने त के पनि गर्दैन भन्ने ऊ चाहिँ, अनि त्यतिकै त्यतिकै उता काठमाडौँ जाँदै उतै पेसेर उतै बाहिर जानुभएको छ होइन गएको छ। अनि यहाँ चाहिँ अब सबै कुरो ठिकै नै छ, राम्रै छ, सबै बराबरै नै छ। अब राम लिम्बूको थोरै बाल्यकाल पनि थोरै सुनाइदिनुहोस् न, कतिको छकसकी हुनुहुन्थ्यो कतिको होइन, उहाँको सुसकको विषयमा थोरै बताइदिनुहोस् न। सानोमा एकचोटि त अब सबैको चकचकी नै हुन्छ नि बच्चाहरू, अब कता कता कुद्छ हिँड्छ अब चकचक गर्छ खोज्नु जानुपर्छ त्यसले गर्दा त्यही त। अनि बाबा आमाको अब कता के हुन्छ कि कता के हुन्छ कि भन्यो, अब स्कुल गयो आयो फुटबल खेल्नु जाने, अब कहिले राति आउने, अब कहिले कतिखेर आउने, अनि त्यसपछि राम लिम्बू चाहिँ घरमा काम गर्नुहुन्न थियो। अनि सबै साथीहरू चाहिँ फेरि फुटबल खेल्नेहरू चाहिँ अब फुटबल पनि के अरे गोल पनि यहीँ ल्याएर राख्ने, सबै बेला चाहिँ यहीँ बराबर जान्थ्यो हजुर। अनि एक दिन त राति कति बेला आएको थियो, उसको बाबाले साह्रै रिस उठेछ, बिचराहरूको कहाँबाट किनेको गोल गुड सबै जलाइदियो कि अनि किन त्यसरी जलाइदिएको, हाम्रो नानीको मात्रै छैन सबै बच्चाहरूको साथ बोलिदिएको गोल खेल्नु जालस यन्त्र भनेर चाहिँ गराएको थियो। अनि पछि यहाँ उता जितेर जाने बेलामा चाहिँ केटकेटी त्यसरी जान्छ किन गोल जलाइदिएको त्यसरी भनेर भनेको, अनि जलाउनु पर्छ होला नि त्यति राति राति पनि गोल खेलेको हुन्छ भनेर बाबाले चाहिँ रिसले जलाइदिनु भएको नि सबै नि होइन नि त ठुलो सबै भन्दा उठाउने गर्ने हजुरलाई चाहिँ होइन राम लिम्बूले दुःख दिएको त्यस्तो कुनै पल छ त्यस्तो कुनै छ छैन दुःख दिएको राम लिम्बूले रुवाएको हजुरको आँखाबाट आँसु झारेको त्यस्तो कुनै पल त्यस्तो कुनै छ त्यस्तो छ छैन। मेरो नानीले चाहिँ कहिले पनि मलाई रुवाएको छैन, अब कहिले त्यस्तो चकचक गर्ने त्यस्तो दुःख दिने त्यस्तो रुवाउने तरिका चाहिँ छैन। अब आमाले कहिले कहिले यसो बस्दा पनि के भयो मम्मी भनेर सोध्नु चाहिँ आउँछ होइन हजुर, तर दुःख दिएको चाहिँ छैन। सबसेभन्दा धेरै माया चाहिँ कसले गर्नुहुन्छ? सबैले नै माया नै गर्छ, सबैजनाले माया गर्नुहुन्छ, बराबरी गर्नुहुन्छ है, हजुरलाई चाहिँ सबैभन्दा ज्यादा चाहिँ कसको माया लाग्छ? सबैको माया बराबरी नै लाग्छ नि, अब कसैले गति कसैले भरि त कसैकै हुँदैन नि, नजिक हुने अब यही लक्ष्मण छ, अब घरमा बस्ने भनेको अरू सबै बाहिर छ। अब राम पनि जानु आँटेको थियो, उसको दिदीले तुरुन्तै पासपोर्ट बनाएर आइज भनेर जानु आँटेको छ, तर उहाँको चाहिँ भाग्यले भन्दाखेरि अब जे होस् यतातिर अब नेपालमै अब दबाईसम्म पुग्यो भनेपछि राम लिम्बू पनि विदेश जाने तयारीमा हुनुहुन्थ्यो? तयारीमा थिएँ नि, सबै पासपोर्ट दुईजनाको बनाइदिएको, लक्ष्यको नि बनाइदिएको छ, रामको नि बनाइदिएको छ। कुन ठाउँ जान म चाहिँ भन्थेँ सबै सबै बाहिर गएर, अनि घरमा चाहिँ को बस्छ अब एउटा त बस्नुपर्छ नि भन्यो। राम लिम्बू कुन देश जान आँट्नु भएको थियो? उसको दिदी भएको ठाउँ बरन, बरन जान आँट्नु भएको थियो, बरन जान आँटेको छ। अहिले राम लिम्बू फिनालमा पुग्नु भएको छ है, अहिले भनौँ न भोटिङको अझै पनि उहाँलाई एकदमै अझै धेरै भोटको खाँचो छ होइन, कतिको भोटको उयोहरू भनौँ न पलहरू गरिरहनु भएको छ यतातिर झापातिर देश विदेशतिर भनौँ न नेपालतिर पनि कति पल गरिरहनु भएको छ? अहिलेसम्म सबैले माया नै गर्नुभएको छ, सबैले सपोर्ट गरेकै छ, सबैले अब पुऱ्याइरहेको छ, अब अझै पनि अब पुऱ्याउनुहुन्छ भन्ने आश छ।
अझै भनौँ न भोटिङको चाहिँ अझै पहल चाहिँ एकदम गरिरहनु भएको छ तपाईँहरूले? एकदम नै छ, छैन भन्नु हुँदैन त्यसलाई, होइन सबैले अब गरिरहेको छ, गर्नै पर्छ भन्ने छ, हामीले लु न गरिदिनु न गरौँ न भनेर चाहिँ बन्नु परेको छैन, जे होस् सबैले माया गर्नुभएको छ। के हजुरलाई लाग्छ छोरा राम लिम्बूले उपाधि जित्छ भन्ने? जित्छ भन्ने लाग्छ नै मलाई, अब जिते पनि नजिते पनि अब त्यहाँसम्म पुग्नु भनेको धेरै ठुलो भाग्य नै हो नि। अब चारजनामा चारजना छ होइन, अब चारजनामा विजेता को हुन्छ, अब त्यो त उयो अब जजहरू जनताको हातमा छ, अब हामीले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन, सबै अब जजले निर्णय गरेर पुऱ्याउने त अनि विजेता गर्ने त हो नि। अहिले राम लिम्बू फिनालमा पुग्नुभएको छ है, तपाईँले भन्नुभयो कि उहाँको दाई मलेसियामा हुनुहुन्छ, दिदी बरानमा हुन्छ र बुवा पनि बाहिरै हुनुहुन्छ भन्ने कुरा गर्नुभयो हजुरले, होइन उहाँहरूले चाहिँ छोरा भाइ त्यहाँ पुग्दाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ? उसले चाहिँ भन्छ जे होस् रामले भाग्य बनायो हो, हामी भन्दा त उसले भाग्य बनाइसक्यो भनेर भन्छ, उहाँहरूले त्यसो भन्नुहुन्छ। है मम्मीको माइत चाहिँ कहाँ पर्यो होला, थोरै बताइदिनुहोस् न। मेरो माइत चाहिँ पहिले चाहिँ रामसप जिल्ला भन्थ्यो होइन, अब अहिले चाहिँ अब घुमदेल गाविस पर्छ। अनि मेरो माइती त उता अब मेरो माइती घरमै भन्नुपर्दाखेरि हामी जन्मेको चाहिँ अब उत्तर ला छ्यावर भन्छ होइन, छ्यावर गाउँको अनि छ्यावर घरमा जन्मेको, अब लास्टमा पुग्दाखेरि चाहिँ महाकालीमा आएर बसिरहेको छु म चाहिँ। जब हजुरहरूको चाहिँ कसरी भेट भयो हाम्रो राम लिम्बूको बुवासँग चाहिँ होइन? अब त्यो त अब काठमाडौँमा अब सबै अब काठमाडौँमा आएपछि अब पूर्व पश्चिम पश्चिम भयो उत्तर दक्षिण सबैतिर पुग्छ, अनि हामी चाहिँ काठमाडौँमै भेट भएको। हजुर चाहिँ काठमाडौँमा भेट भएर बिहे गर्नुभएको? त्यहाँदेखि चाहिँ हजुरहरू वहीँ सङ्घर्ष केही दुःख गर्नुभयो या यता लगतै बिहे गर्ने लगतै यता आउनुभयो? होइन काठमाडौँमा बस्यो नि, 10-8-9 वर्ष त काठमाडौँमा बस्यो होइन, अनि उता काठमाडौँ भक्तपुरमा बस्यो 9-10 वर्ष जति, अनि त्यहाँदेखि यता चाहिँ हामी चाहिँ 52 सालमा यता आएको। हजुर अनि यो दुईजना चाहिँ हिजो के अरे पत्रकारमा केमा काठमाडौँमा चाहिँ को हुनुहुन्छ हजुरको? काठमाडौँमा अहिले मेरो बुवाहरू भाइहरू बहिनीहरू सबै काठमाडौँमा हुनुहुन्छ, मेरो आफन्त सबै काठमाडौँमै छ अहिले। अहिले पनि काठमाडौँमै हुनुहुन्छ? हजुर शेर्पा हुनुहुँदो रहेछ है, कुन शेर्पा पर्नुभयो त? म चाहिँ अब शेर्पा भन्नुले अब हामी चाहिँ के भन्छ आफ्नै थरै भन्नु पर्दाखेरि अब शेर्पा अब टिबिटियन भन्दा धेरैले अब यलुम्बेले पनि शेर्पै भन्छ, अब टिबिटियनले पनि शेर्पै भन्नु जान्छ, तर हामी चाहिँ अब खास शेर्पा नै हो। शेर्पा शेर्पाको पनि हुन्छ होला नि त होइन, जस्तो अब हजुर हाम्रो पाँगनमा भन्छ। अनि मेरो बुवाको बुवा चाहिँ अब उताको हजुरको घरमा चाहिँ कतिजना हुनुहुन्छ फ्यामिली वहाँनिर? माइतमा अहिले भाइ बुवा बुहारी अनि बधाईहरू छ। हजुर उहाँहरू पनि वहीँ हुनुहुन्छ अहिले? अहिले स्वयम्पूमा हुनुहुन्छ उहाँहरू चाहिँ, उहाँहरू चाहिँ अहिले स्वयम्पूमा हुनुहुन्छ। अनि यता भाउज यता कोठेश्वरमा बहिनी र बहिनी ज्वाइँहरू चाहिँ यता हुनुहुन्छ, अरू त अब आफ्नो आफन्त अब सबै बौद्धतिर छ नि, अब काकाहरू अब यस्तै अब दाजुभाइहरू पनि सबै काठमाडौँमा। भेट्न चाहिँ कतिको जानुहुन्छ अनि? भेट्न चाहिँ अब कहिले कहिले जान्छु, त्यति साह्रो भेट्नु गएको छुइनँ हो, अब कहिले कहिले जान्छु, एक दुईजना अब यसो भेटेर आउँछु, त्यति नै हो, त्यति साह्रो भेटघाट भएको छैन। हजुर शेर्पा है हाम्रो राम लिम्बूको बुवा त लिम्बू परिहाल्नुभयो उहाँ होइन, पहिला चाहिँ उहाँले घरमा ल्याउँदाखेरि त्यस्तो भनौँ न उहाँको जुन उहाँ हजुरको श्रीमान हुनुहुन्छ होइन उहाँको मम्मी बाबाहरूले त्यस्तो केही गाली गर्नु भएन त? अहिले त शेर्पालाई यताउति विजयलाई यताउति त्यस्तो केही कुरा गर्नु भएन? छैन त्यस्तो विरोध त कहिले गरेन, अनि माया चाहिँ विरोध गरेन पनि, केही पनि भन्नु पनि भएन, तर माया नै गर्नुहुन्थ्यो। अब उहाँ दुईजना चैत 11 गते यिनीहरू भवनसालमै जन्मेको हो नि त, अनि तल अब मूल घरमै राम जन्मेको त यहाँ त होइन, तल मूल घरमा हल्दीबारीमै हो भनेपछि मजाले स्वीकार गर्नुभयो बुवा मम्मीले पनि, केही पनि भन्नु भएन, उहाँले चाहिँ धेरै माया नै गर्नुहुन्छ। हजुरलाई चाहिँ लिम्बू भाषा बोल्न आउँछ आउँदैन? आउँदैन आउँदैन लिम्बू भाषा, यसो भन्दाखेरि बुझ्नु चाहिँ बुझ्छु तर फर्काउनु आउँदैन। ए भनेपछि बुझ्नु चाहिँ हुन्छ तर फर्काउनु आउँदैन हजुरलाई, हजुरकै भाषा शेर्पा चाहिँ आउँछ आउँदैन? शेर्पा भाषा त आउँछ, शेर्पा भाषा चाहिँ मजाले हजुरले बोल्नुहुन्छ। अब हामी सानैदेखि
काठमाडौँ आउँदाखेरि 15-16 वर्षमै आएको, त्यतिखेरसम्म अब नेपाली भाषा भनेको त्यति जान्दैन थियो, आफ्नो भाषा मात्रै गर्थ्यो। कति साल भयो हजुर यहाँ आउनुभएको? हामी 52 सालमा आएको। 52 सालमा आउनुभएको। हजुरको छरछिमेकतिर पनि शेर्पाहरूकै हुनुहुन्छ? छैन, यता कहिले छैन मङमा त। अघि नै हामी पनि अन्तिम अन्तिम आइसकेको छौँ है। जाँदा जाँदै भोटको अपिल गर्नुहोस् न मम्मी, देश विदेशमा बस्नुहुने यो भिडियो हेर्नुहुनेहरूसँग। भन्नुपर्दा चाहिँ अब सबभन्दा पहिला अब तपाईँहरू अब आइदिनु भयो, धेरै धेरै नमस्कार होइन। अनि अब यताको लिम्बू भाषामा भन्नुपर्दाखेरि अब स्याहारो भनिन्छ, अब मेरो भाषामा भन्नुपर्दाखेरि टसिदेले भन्छु। अब सबै जति मलाई देख्नुहुने मन बाबाहरूले अब जे होस् मेरो सरले चाहिँ अब सबैले सर सपोर्ट गर्नुहोस् भनेर चाहिँ म चाहिँ अब आज चाहिँ मेरो छोराको लागि म पनि भोट माग्दैछु। धेरैभन्दा धेरै भोट गरिदिनुहोस् होइन, अब जित्ने गरी भोट गरिदिनुहोस् होइन, भोट गरिदिनुहोस्। जितेको बापतमा अब पछि हामी पनि हेर्छौँ, अब नानीले अब गऱ्यो भने होइन। अनि त्यही भएर अनि म चाहिँ मेरो सरलाई धेरै विजेता गरोस् भनेर चाहन्छु। हस् त अनि हजुरको अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। पक्कै पनि यो भिडियो हेरेर बस्नुहुने दर्शकबिनहरूले यो भिडियो चाहिँ धेरै माझ पुऱ्याइदिनु होला, सेयर गरेर पुऱ्याइदिनु होला र हजुरहरूले पनि भोट गरिदिनु होला राम लिम्बूलाई। हजुरको एक भोटले पनि उहाँले भन्न उहाँ विजेता हुन सक्नुहुनेछ भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। हस् त नमस्ते। नमस्ते, धन्यवाद।